नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम सगरमाथा विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रम दैनिक रूपमा विभिन्न समसामयिक विषयमा आधारित रहेर यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। आजको बसाइमा पनि हामी त्यही निरन्तरता स्वरूप यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहा भएको हुनुपर्छ कि यतिखेर नेपालको प्रेस जगत, पत्रकारिता जगत अलिकति रिसाएको, अलिकति आन्दोलित भएको त्यस्तो अवस्था छ। खास गरी सरकारी तहबाट बनाइएका विभिन्न विधेयकहरू, कानुनहरूका कारण जो संसदमा दर्ता भइसकेका छन्, अब त्यसलाई संसदमा छलफल गरेर त्यो कानुन बन्ने क्रममा हो। त्यसकारण ती विधेयकहरूको, विभिन्न विधेयकहरूको जसले नेपालको प्रेस स्वतन्त्रतालाई हनन गर्ने, प्रेस स्वतन्त्रता दबाउने, पत्रकारहरूलाई अनावश्यक अङ्कुश लगाउने भन्ने थुप्रै थुप्रै तर्कहरू प्रस्तुत गर्दै नेपालको प्रेस जगत, नेपालको पत्रकारिता जगत अहिले आन्दोलित बनेको छ। आन्दोलनको कार्यक्रम घोषणा गरिसकेको छ नेपाल पत्रकार महासङ्घले। यस विषयमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ। यसका लागि मैले आज प्रेस काउन्सिल नेपालका सदस्य खिलबहादुर भण्डारीलाई बोलाएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले हाम्रो दर्शकहरूलाई कार्यक्रमको ओपनिङमै भनिसकेँ, यतिखेर नेपाली पत्रकारहरू अलिकति आन्दोलित बनेका छन्, अलिकति रिसाएका छन्, झर्किएका छन्। थोरै विषय प्रवेश गरिदिनुहोस्। अब यो लोकतान्त्रिक मुलुकमा चाहिँ हामीले लामो सङ्घर्ष चाहिँ जुन खालको हामीले लोकतन्त्र ल्यायौँ, मुलुकमा गणतन्त्र ल्यायौँ, मलाई लाग्थ्यो पत्रकारहरू यसरी पटक पटक सडकमा आउनुपर्ने, आन्दोलन गर्नुपर्ने, सरकारसँग आफ्ना कुरा राखिरहनु पर्ने पर्दैन थियो भन्ने लाग्थ्यो। तर फेरि पनि सरकारले अहिले जुन खालको चाहिँ ऐन मस्यौदा गरिरहेछ, संसद दर्ता गरिरहेछ, यसमा यसका के प्रावधानहरू चाहिँ नेपालको मिडिया विरोधी छ, प्रेस स्वतन्त्रतामाथि अलिकति हस्तक्षेप बढाउने खालको केही धाराहरू त्यसमा उल्लेख गरेका छन्। हामीले त्यसको मात्रै अप्सन गरेका हौँ। यो चाहिँ हाम्रो माग छ, यो सरकारले यो बेलैमा यो सच्याउनुपर्छ। जस्तो चाहे पत्रकार होस्, चाहे कुनै पनि पेसा व्यवसायमा आबद्ध भएको किन नहोस्, गल्ती गरेपछि सबैले गल्ती अनुसारको सजाय भोग्नै पर्छ, होइन? अब यो पत्रकारिता जगतका मान्छेहरूले पत्रकारिताको कर्म गरिरहँदा गरेको गल्ती बापत यो यो सजाय भोग्नुपर्छ भन्ने खालको व्यवस्था सरकारले गर्न लागेको हो अहिले त, होइन? हो। अब यहाँहरूको जस्तो, अब खास गरी नेपाली प्रेस जगतको पत्रकारहरूको, तपाईँ पनि एउटा जिम्मेवार पत्रकार भएको हैसियतले पनि म यहाँहरूकै भनेर शब्द प्रयोग गरेँ, ठिक छ, चित्त नबुझाइ के हो? हाम्रो चित्त बुझाइ के हो भने, जस्तो अहिले केही दिन अगाडि संसदमा चाहिँ एउटा नेपाल मिडिया काउन्सिल भनेर एउटा ऐन दर्ता भएको छ, र अहिले सरकारले नयाँ चाहिँ आम सञ्चार नीति पनि ल्याएको छ, त्यो पनि अब आउने क्रममा छ। त्यसमा केही हाम्रो सबै कुराहरूमा चाहिँ हाम्रो विमति होइन, केही कुरामा तपाईँलाई भन्नुभयो नि, जो त पत्रकारले गल्ती गरे, पत्रकारले कमजोरी गरे, पत्रकारले जथाभावी लेखे, गर्नु नै हुने कामहरू गरे भने पत्रकारलाई कार्य गर्ने निकाय छ, त्यो प्रेस काउन्सिल नेपालले गर्छ। आजको मितिसम्म सरकारले त्यसलाई अलिकति त्यसलाई परिमार्जन गरेर नेपाल मिडिया काउन्सिल भनेर दर्ता गरिरहेको छ। त्यहाँ चाहिँ पत्रकारले चाहिँ गल्ती कमजोरी गर्यो भने उजुरी गर्ने निकाय प्रेस काउन्सिल नेपाल हो, त्यहाँ कारवाही गर्नुपर्छ, त्यसले कारवाही गर्ने, आचार संहिता लागू गर्ने। त्यो पत्रकारलाई फेरि कस्तो भने, पत्रकारले लेखेकै भरमा, समाचार भनेकै भरमा पत्रकारलाई ठुलो जरिवाना गर्ने त्यस्तो खालको चाहिँ नेपालमा कानुन पनि छैन, त्यो गर्नु पनि हुँदैन। पत्रकारले लेखेर 10 लाख रुपियाँ, करोडौँ रुपियाँ चाहिँ जरिवाना कहाँ ल्याएको थियो नि? र सरकारले प्रेसलाई त अहिलेसम्म संसारभर पत्रकारले त स्वतन्त्रतापूर्वक लेख्न पाउनु पऱ्यो, स्वतन्त्रतापूर्वक बोल्न पाउनु पऱ्यो, त्यसमा चाहिँ सरकारले बन्दै गर्नु पऱ्यो नि। त्यहाँदेखि विभिन्न धारा ल्याएर ठुलो ठुला चाहिँ रकमका जरिवाना लगाएर चाहिँ पत्रकारलाई चाहिँ पत्रकारको कलममाथि चाहिँ जुन हस्तक्षेप गर्ने पोलिसी बनाउन खोजिरहेको छ। हाम्रो विमति त्यहाँ मात्रै हो। जस्तो अहिलेसम्म पत्रकारिता क्षेत्रमा क्रियाशील मान्छेहरूले गल्ती गरे भने तिनलाई कारवाही गर्न प्रेस काउन्सिलले संसारभरकै अभ्यास के हो भने, पत्रकार जिम्मेवार निकाय हो, प्रेस काउन्सिल हो, होइन? प्रेस काउन्सिल नेपालले कोड अफ कन्डक्ट बनाएर होइन पत्रकारलाई आचार संहिता लागू गराउने हो, होइन? आचार संहिता फेरि के भने, हामी सबै हामीले आफूले कारवाही गर्नुपर्ने, हामीले आचार संहिता गर्नुपर्ने जो हामीले बनाएका छौँ नि,
त्यो हामी आफैले बनाएको आफैले बनाउने अनि हामीले मान्ने हामीले मान्ने हामीले के गर्न हुन्छ के गर्न हुँदैन भनेर हामीले आचार संहिता बनाएको छौँ. यो हामीले धेरै लामो अभ्यासपछि यो हामीले यो राष्ट्रपतिबाट 2073 सालमा पत्रकार आचार संहिता जारी गरेका छौँ. पत्रकारले यो आचार संहितालाई मान्नुपर्छ. यहाँ यसमा उल्लेख गरेका धारालाई मान्नुपर्छ. यदि मानेन भने ऊ कारवाहीको भागीदार हुन्छ. यो प्रेस काउन्सिल ले पत्रकारहरूलाई कारवाही गर्ने जुन तरिका छ नि अलिकति प्रभावकारी भएन. किनभने एउटा पत्रकारले अथवा पत्रकार नामको कुनै व्यक्तिले लेखिदिएको दुई लाइनले कसैको जिन्दगी सुहा हुनसक्छ. यो जनसाधारणको गुनासो है हुनसक्छ. अनि हामी प्रेस काउन्सिलमा गएर उजुरी गर्छौँ अनि प्रेस काउन्सिलले उसलाई सचेत मात्रै गराउँछ अनि लेख्ने बेलामा ठुलो अक्षरले लेख्छ अनि भुल सुधार गर्ने बेलामा सानो अक्षरले भुल सुधार गर्छ. यो अलिकति नसिहत कमसेकम न्यूनतम नसिहत पनि पुगेन. जनसाधारणको गुनासो हो यो. हो त्यसमा हामीले के भनेका छौँ भने तपाईँ हो ठिक छ. पत्रकारले एउटा मान्छेले एउटा नेताले 50 वर्ष लगाएर कमाएको इज्जत प्रतिष्ठा एउटा पत्रकारले लेखिदिएको दुई लाइनले दुई हरफले सिद्धिन्छ सबै सिद्धिन्छ. ठिक छ. पत्रकार म त के भन्छु भने एउटा जिम्मेवार पत्रकारले चाहिँ एकदमै एथेन्टिक समाचार लेख्नुपर्छ. सत्य तथ्यमा आधारित भएर लेख्नुपर्छ. जथाभाइ लेख्नुहुन्न भन्ने हाम्रो मनसाय हो. तपाईँले भनेको कुरा चाहिँ के चाहिँ सत्य हो भने अलिकति यसमा चाहिँ यो पुरानो हाम्रो जुन प्रेस काउन्सिल ऐन 2048 सालमा जे जारी भयो त्यसमा पत्रकारलाई अलिकति त्यसमा चाहिँ कारवाही चाहिँ अलिकति भए नै कडा भएन कि फितलो भयो कि भन्ने यसलाई प्रभावकारी बनाउन सकेन कि भन्ने गुनासो छ. त्यो हामीमा पनि त्यो निरन्तर आइरहेको छ. प्रभावकारी कसरी बनाउन सक्ने? ठिक छ. हामीले के पनि भनेको छ भने पत्रकारलाई चाहिँ सकेसम्म ऊ आफै नैतिकवान बन्ने हो. ऊ आफै आचरणशील बन्ने हो. र यदि पत्रकारको आवरण उसले अरू काम गर्छ भने होइन त्यसका त अरू कानुनका धाराहरू चाहिँ प्रभावित हुन्छन्. तर हामी चाहिँ हामीले चाहिँ यसले चाहिँ हामीले पत्रकारलाई आफै अनुशासित बनाउने हो. यो हामी आफैले बनाएको नि हामीले आफूले बनाएको कुरा त मान्नु पऱ्यो नि त. तपाईँले कुनै समाचार लेखेर उसले चाहिँ होइन त्यसको विभिन्न ढङ्गले भेरिफाई गरेर समाचार त लेख्नु पऱ्यो नि त. जथा त लेख्नु भएन होइन. तपाईँ हाम्रै अनुभवले पनि यो देखाएको छ नि होइन खेलबहादुर जस्तो कि एउटा मिडियाबाट प्रस्तुत हुन्छ होइन थुप्रै कुराहरू भन्छ थुप्रै कुराहरू लेख्छ होइन अनि त्यहाँ थुप्रै तरङ्ग पनि उत्पन्न हुन्छ. तर त्यसलाई प्रेस काउन्सिल भन्ने संस्थाले कारवाही गर्न सक्दैन. तपाईँ हामीले देखेकै हो नि होइन होइन कारवाही गर्न सकेको भन्ने चाहिँ होइन. कारवाही हामीले गरिरहेको छौँ. कारवाही चाहिँ जस्तो के भने मैले भने नि त पत्रकारलाई चाहिँ समाचार लेखेर जेल हाल्नुपर्छ भन्ने मान्यता त होइन नि. जेल हाल्ने खालको त्यसले चाहिँ अपराध गरेछ भने त हामीसँग अरू कानुनहरू छ. तर समाचार लेखै भरमा त्यो पत्रकार जेल बस्नुपर्ने त्यहाँ कहिले पनि संसारमा कहिले पनि त्यो खालको जेल हाल्न पाइँदैन. र सरको जरिवाना कि जरिवाना मात्र जरिवाना दिलाउन पाइँदैन. जरिवाना त संसारमै त्यो ओल्नै कहिले पनि त्यो अभ्यास नभएको कुरा हो. कहिले पनि छैन जेलमा जरिवाना हुनु हुँदैन हुँदैन. तर पत्रकारले समाचार लेखे बापत जेल जरिमाना भन्नु. तर पत्रकारले अरू काम गरेर गर्छन्. हामी कहाँ त त्यस्तो पनि छ नि त छ होइन. पत्रकारको आफ्नो अरू काम गर्न छन् गर्छन् नि. त्यो त्यस्तो काम गर्यो भने त पत्रकार भन्दैमा चाहिँ उसले जथाभाइ गर्यो भने होइन उसले तस्करकै काम गर्यो ठगी गर्यो अपराध ज्यान मार्ने काम गर्यो अरू कसरी गर्यो भने त पत्रकार भए बापत चाहिँ ऊ जेल बस्नु नपर्ने उसले चाहिँ कानुनी भागीदार गर्नु के अरे भागीदार बन्नुपर्ने भन्ने त हुँदैन. अहिलेको सरकारले र खास गरी संचार मन्त्रालयले भनौँ न पनि यस्तै महसुस गरेको होला कि प्रेस काउन्सिल अलि प्रभावकारी हुन सकेन. यसका क्रियाकलाप प्रभावकारी हुन सकेनन्. पत्रकारिताको आवरणमा छाडातन्त्र अलिक बढी भयो होइन. त्यो भएर यसलाई नियमन गर्नुपर्छ भन्नका लागि सरकार तात्तिएको होला. संचार मन्त्रालय मन्त्रालय तात्तिएको होला. के भन्नुहुन्छ तपाईँले? होइन सरकारले चाहिँ यस यो कानुनले तपाईँले प्रेस काउन्सिल सोध्दैछु भने संचार मन्त्री आफै पत्रकारिता क्षेत्रको मान्छे हो होइन. उहाँले बुझ्नु भएको छ होइन. प्रेस काउन्सिलको कारवाही प्रभावकारी भएन भने त त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने प्रभावकारी कसरी बनाउने भन्ने कुरामा चाहिँ छलफल गरेर बनाउन सकिन्छ नि त. त्यसमा त हाम्रो त्यसमा कुनै गुनासै छैन नि. प्रेस काउन्सिलले गरेका कारवाहीहरू होइन त्यसले चाहिँ पत्रकारलाई चाहिँ सही ढङ्ग ठाउँमा ल्याउन सकेन भने त छलफलको विषय बन्छ नि. किन गर्न सकेन के गर्दा चाहिँ पत्रकारी बनाउन सकिन्छ भने त सरकारले सोध्नु पऱ्यो नि बनाउनु पऱ्यो नि. तर अहिले जुन खालको चाहिँ मस्यौदा आइरहेको छ नि
नेपाल मिडिया काउन्सिल भनेर जुन मसौदा आइरहेको छ त्यसमा जुन खालको चाहिँ केही प्रावधानहरू छ नि त्यो कसैसँग मिडियासँग चाहिँ कुनै छलफल नगरी ल्याइएको छ त्यसमा चाहिँ केही बिदाहरू आपत्तिजनक छन् जस्तो सरकारवाला पत्रकारिता क्षेत्रका सरकारवाला सङ्घ संस्था व्यक्तित्वहरूसँग लामो छलफल अभ्यास गरेर ल्याउनु पर्ने हो तपाईँ अहिले भन्नुभयो नि प्रेस काउन्सिल नेपालको पत्रकारलाई आचार संहिता लगाउने कुरामा कारवाही गर्ने कुरामा प्रभावकारी देखिएन त्यस कारणले यस्तो बनाइयो कि भन्ने भन्नुभयो नि तपाईँले प्रभावकारी बनाउनु पनि त एउटा राज्यकै निकाय त हो त्यो त होइन त्यो त राज्यको अर्धन्यायिक निकाय हो स्वायत्त संस्था हो के गरेर चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा त छलफल गर्नु पर्यो खास गरी नेपाली पत्रकारिता क्षेत्रका मान्छेहरूको माग भनेको पत्रकारलाई जरिवाना र जेल चाहिँ लगाउन पाइँदैन हो पत्रकारले समाचार लेखेकै भर मात्रै कोही पत्रकार जेल भर्नु पर्दैन यो कहीँ पनि छैन संसारमा यो र यदि यो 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 मसौदा चाहिँ यो जस्ताको जस्तै पास भयो भने तपाईँ नेपालको जेलहरू पत्रकारले भरिन्छ नभए यो मसौदा जस्ताको जस्तै पास मलाई मलाई के लाग्छ भने किन दाइ होइन पत्रकारले ठिक छ पत्रकारले अरू अपराध गर्यो भने त भरमा एउटा पत्रकार चाहिँ तपाईँ मैले जस्तो 10 लाख रुपियाँ 25 हजारदेखि आचार संहिता उल्लङ्घन भयो भने 10-25 हजारदेखि 10 लाखसम्मको जरिवाना छ कि त्यो 10 लाख भनेको एउटा समाचारमा हो तपाईँ एउटा पत्रकारले 1 वर्षभरिमा कतिवटा समाचार लेख्छ र कसैलाई चाहिँ यो कसैकोलाई चाहिँ यो फलानु पत्रकारले लेखेको समाचार चाहिँ यो आचार संहिता विपरीत छ होइन उसलाई लायो यो चाहिँ मेरो चाहिँ मान प्रतिष्ठामा चाहिँ यसले आघात पुर्यायो भनेर उजुरी गऱ्यो भने 10 लाख उजुरी गऱ्यो भने त 50 लाख तिर्नु पऱ्यो 10 लाख दरले पनि 50 लाख तिर्नु पर्यो तिर्नु पऱ्यो यदि एउटा पत्रकारले 10 लाख भने होइन नि एउटा समाचारमा 10 लाख भनेको त्यसो भयो भने त नेपालको पत्रकारहरू त जेलले भरिन्छ नि त यो एकदम निबन्ध लेखे जस्तो के गाईको 2 कान हुन्छ 4 खुट्टा हुन्छ 1 पुछार हुन्छ 2 आँखा हुन्छ भनेर चाहिँ लेख्नु पर्ने भयो होइन सोधीखोजी यस्तो भयो नि त्यस्तो भयो भने ए मलाई लाग्छ किन पास भयो होइन पत्रकारहरूदेखि किन राज्य सरकार किन डराएको छ भन्ने मलाई त अनुभव छ किन डराउनु पऱ्यो भने होइन पत्रकारले त नीतिगत रूपमा भ्रष्टाचार भएका कुराहरू तस्कर भएका कुराहरू गलत कुराहरूलाई लेखे त्यो पुष्टि भएन भने पत्रकार पनि कार्यवाहीको भागीदार त बन्छ नि त पुष्टि भएन तपाईँले भन्नुभयो सर क्षेत्रसँग चाहिँ आतङ्कित भएको कारणले पनि आतङ्कित हुनु पऱ्यो जरिवानाको त्यही ठुलो जरिवाना लगाएर करोडौँ रुपियाँ तिर लगाएर अनि उसको कलम बन्द गराउने त त्यो त निरङ्कुश शैली हो त्यस्तो त पञ्चायत कालमा पनि थिएन त्यस्तो गर्नुहुन्न भन्ने हाम्रो माग हो जस्तो प्रेस काउन्सिल जे जसो भए पनि व्यवहारमा जे जस्तो देखिए पनि हामीले स्वायत्त भन्ने शब्द चाहिँ जोड दिइआएको छौँ होइन अब यो मिडिया काउन्सिल भन्ने संस्था बन्दैछ नि त्यो स्वायत्त हुन्छ या हुँदैन अहिलेको यो मिडिया नेपालले के यो नेपाल मिडिया के नेपाल मिडिया काउन्सिल ऐन 2075 भन्ने चाहिँ यो पास भयो भने यो स्वायत्त हुँदैन किनभने यसको गठन प्रक्रिया नै सरकारदेखि यसको गठन प्रक्रिया नै गलत छ हेर्नुहोस् आजका मितिसम्म क्याबिनेटले सरकारले मन्त्रीले नियुक्ति गर्थ्यो भने अब सचिवले नियुक्ति गर्ने त्यहाँको अध्यक्ष भनेको विशिष्ट श्रेणीको हुन्छ हेर्नुहोस् अब गठन प्रक्रिया कस्तो छ भने सचिवले चाहिँ के अरे सिफारिस गरेको मान्छे अध्यक्ष भएर आउने होइन भयो भने त्यो चाहिँ कस्तो हुन्छ भने एउटा सञ्चार मन्त्रालयको चाहिँ एउटा निकाय जस्तै क्या सल्लाहकारले हाम्रो कार्यवाहीको अध्यक्ष भन्नुभएको थियो हुला विभाग जस्तो अरू विभाग जस्तो हुने भयो क्या तपाईँले उठ भन्नुभएको थियो नि यसलाई त झन् बढी स्वायत्त यसलाई त झन् बढी अधिकार सम्पन्न यसलाई चाहिँ एकदम अर्धन्यायिक संस्थाको रूपमा चाहिँ विकास गर्नुपर्नेमा झन् यसलाई चाहिँ राज्यले चाहिँ एकदम चाहिँ कानुनहरू ल्याएर ऐनहरू ल्याएर खुम्च्याउने यसलाई कमजोर बनाउने काम गर्ने यो विधेयक भयो भने एकदमै कमजोर हुन्छ यसले त राज्यलाई भोलि यसले सपोर्ट गर्दैन यसले त राज्यले त यसले त राम्रो काम गर्न सक्दै सक्दैन नि अत्यन्तै ठुलो नियन्त्रणको भार बोकेर नेपाली पत्रकारहरूले आफूले जानेका कुराहरू जो तपाईँ यसरी लेख्लान् कसरी प्रस्तुत होलान् कसरी प्रस्तुत गर्लान् होइन एउटा चिन्ताको विषय छ यस्तो थुप्रै चिन्ताका विषयहरू जन्मिए तपाईँले सम्बन्धित निकायसँग 2-4 पटकको बसाइ पनि गरिसक्नु भएको छ हामी सबै गरौँ तपाईँलाई गराउँछु म एउटा कुरो भन्छु है अझ अर्को कुरा पनि यहाँ त्यति एकदम अर्को डरलाग्दो कुरा छ यहाँ तपाईँले आम संचार सम्बन्धमा अर्को विधेयक अर्को यो आम संचार व्यवस्था गर्न बनेको विधेयकमा के कुरो छ भने एउटा चाहिँ यहाँ चाहिँ एउटा डरलाग्दो कुरो छ हेर्नुहोस् है
है म एउटा यसको चाहिँ मैले केही गुनामै प्रकाशन तथा प्रसारण गर्न नहुने भनेर लेखेछ यसमा कख भने अरु भनिन नेपालको सार्वभौमिकता सत्ता भौगोलिक अखण्डता राष्ट्रियतामा आँच आउने विषय विभिन्न संघीय इकाई बीचको सुसम्बन्धमा आँच आउने विषय विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने यो गरे बापत यसको विरुद्ध यो कसैलाई लायो हैन कसैलाई लायो र कसैलाई उजुरी गर्यो भने यसमा यति धेरै ठूलो चाहिँ केरे कारबाही छ हेर्नु कसले बाफा 50 बमोजिम कसुर गरेमा कसुरको मात्र हेरी 50 लाख रुपैयाँदेखि 1 करोड रुपैयाँसम्म जरिवाना र 10 वर्षदेखि 15 वर्षसम्म कैद हुने व्यवस्था छ यस्तो हुन सक्छ मिडिया मिडियालाई यस्तो गर्छ जेल मुद्दा सडा पनि भयो हैन जेल मुद्दामा पनि 1 करोडको चाहिँ केरे चाहिँ जरिवाना छैन छैन यस्तो यस्तो चाहिँ निरङ्कुश खालको चाहिँ कुरा ल्याउन चाहिँ कल्ले प्रेरित गरे कि हामी अचम्म परिरहेका छौँ कि अनि सरकार दिनानुदिन अब यो लोकतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास भन्दै हैन मुलुकलाई समाजवादतिर उन्मुख गराउने भन्दै सरकारले स्वतन्त्रताका राम्रै राम्रै सकारात्मक कुराहरू गरिरहेको हामीले थुप्रै पटक सुन्छौँ तपाईँ हामीले पनि तपाईँले पनि लेख्नुहुन्छ म पनि लेख्छु समाचार भन्छौँ हामी तर फेरि यो पत्रकारिता क्षेत्रतर्फ आउँदाखेरि फेरि सरकार 17 शताब्दीतिर फर्केको त्यो आभास हुन्छ कि यो के चिजले यस्तो रोल खेलिरहेको हो त्यही त हामीलाई पनि हामी यस्तो नगर्यौँ भने जस्तो अब हामी हाम्रो सरकारकै नारा छ नि सुखी नेपाली समृद्ध नेपाल भनेर होइन यो गर्नको लागि त प्रेसलाई कडी कडाउ गरेर दण्ड लगाएर त कोही सुखी नेपाली समृद्ध नेपाल त बन्दैन प्रेसलाई त होइन ठिक छ हामीले अहिले सुरुमा नि भन्यो त्यो प्रेसले गल्ती कमजोरी गर्यो त्यसलाई त्यो कारवाही गरेर निकाय चाहिँ जुन प्रेस काउन्सिल नेपाल छ त्यसलाई अलिकति अधिकार सम्पन्न बनाएर त्यसमा प्रभावकारी चाहिँ के गर्न सकिन्छ त्यो विषयमा चाहिँ बढी छलफल गरेर सरकारले त त्यस्तो खालको बनाउनु पर्थ्यो अब जरिवाना लगाएर करोडौँ रुपियाँको जरिवाना लगाएर लाखौँ रुपियाँको जरिवाना लगाएर त्यसो गऱ्यो भने त नेपालमा अब सुन्नुहोस् धेरै पत्रकारहरू पलायन हुन्छ अनि राज्यले चाहेको हो एकदम के अरे चाहिँ प्रेसै नभएको राज्य चाहेको हो निर्णय नभएको राज्य चाहेको हो कसैले पनि केही पनि नलेखिदिने कि त्यसरी चाहिँ समृद्ध नेपाल बन्छ बन्दैन हाम्रो बुझाइमा त हामी त सरकारले त प्रेसलाई अझ बलियो बनाएर संसारभर भने जुन देशमा चाहिँ लोकतन्त्र चाहिँ राम्रो बलियो हुन्छ नि त्यहाँ त प्रेसलाई राम्रो बलियो बनाइयो भने मात्रै लोकतन्त्र बलियो हुन्छ होइन प्रेसलाई त त्यो त निरङ्कुश हुन्छ तानासा हुन्छ प्रेसलाई दबाउनु भनेको प्रेसलाई दबाएर प्रेसलाई केही लेख्न नदिनु भनेको होइन प्रेसलाई केही लेख्न नदिनु कसैको आलोचनै गर्न नदिने हो भने त त्यो त तानासाले गर्छ त्यो त काम त होइन प्रेसलाई त फ्री छोडेर होइन गल्त राज्यलाई त राज्य गल्ती कमजोरी त आलोचना गर्यो भने नि राज्यले हामीले यहाँ गल्ती कमजोरी गरेछौँ प्रेसले यो कुरा उठायो भने राज्यले सुटिङ भएको पाउँछ नि तर सबै मिडियालाई बन्द गराएर लाखौँ करोडौँ रुपियाँ जरिवाना लगाएर राज्य बलियो हुन्छ यो त कहिले पनि संसार यस्तो कहिले पनि हुँदैन मलाई लाग्छ यो राज्य यो किन यस्तो काम गरिरहेछ यो दण्ड दण्ड जरिवाना सर्को बनाएर अपराध नियन्त्रण हुन्छ भन्ने एक खालको मानसिकता पनि होला तर यो पत्रकारिताको जगतमा यो यो मानसिकता ठिक छैन भन्ने तपाईँको तर्क हो यस्तो यस्तो गर्नुहुन्न मैले त भनिसकेँ होइन जस्तो मिडियालाई चाहिँ कसरी राम्रो बनाउने कसरी अनुशासित बनाउने भन्ने कुरामा चाहिँ राज्यले बरु बृहत छलफल गर्नुपर्छ क्या अनुशासन मिडियालाई मर्यादित त बनाउनुपर्छ नि मिडिया त मर्यादित हुनैपर्छ मिडियाले अनुशासित अनुशासित हुनैपर्छ होइन मिडियाले जथाभावी गर्नुहुन्न यो भन्ने त हो नि तर मिडियाले जथाभावी गर्यो भने कारवाही गर्ने चाहिँ त्यसलाई चाहिँ जेल हालेर त होइन नि तपाईँलाई कहिलेकाहीँ हामीले चाहिँ कति बेला निर्दोष गर्लान् कहिले अन्जानवश पनि त गर्छन् कतिपय कुराहरू होइन अन्जानवश गर्नु चाहिँ एउटा पत्रकारले 10 लाख रुपियाँ जरिवाना गरिदिइहाल्ने त्यसैले यो जुन खालको चाहिँ सरकारले जुन खालको चाहिँ यो बनाइरहेछ यसमा चाहिँ हाम्रो अनुरोध के हो भने हामीले हाम्रो सुझाव के हो भने यसलाई सच्याउनुपर्छ मैले अघि आजका मितिसम्म अहिलेसम्म हिजो चाहिँ जुन लोकतान्त्रिक आन्दोलन नेपालको मिडियाले खेलेको जुन भूमिका थियो राजनीतिक पार्टीका नेताहरू सडकमा नआउँदाखेरि नेपालका मिडियाहरू सडकमा आएका हुन् होइन त्यो त बिर्सनु भएन नि नेतालाई नेता यसलाई त त्यसलाई त नेताहरू कसैले बिर्सनुहुन्न र त्यसो कारणले आज चाहिँ कोही सत्ता पुग्न साथै प्रेसको चाहिँ घाँटी निगोठेर प्रेसलाई चाहिँ दण्ड लगाएर चाहिँ राज्य बलियो हुँदैन भन्ने चाहिँ मेरो अनुभव मैले अघि सोधेको प्रश्न फेरि मैले ल्याउन चाहे जस्तो तपाईँहरू त्यो सम्बन्धित निकाय जस्तो सरकारको निकाय भनौँ न सञ्चार मन्त्रालय सञ्चार मन्त्री प्रधानमन्त्रीको तहमा उहाँहरूको सल्लाहकारको तहमा बसाई पनि लामो छोटो औपचारिक अनौपचारिक भइसक्नु भयो होला कस्तो सङ्केत आएको छ यो बारेमा होइन हामीले अब विभिन्न नेताहरूलाई पनि भेटघाट गरिरहेछौँ भनिरहेछौँ यो चाहिँ अलिकति यसलाई सचिनुपर्छ
यसले चाहिँ नेपालको मिडियालाई चाहिँ यसले खुम्चाउँछ, नेपालको मिडियाले यसले सहज बनाउँदैन, त्यस कारणले हामीले चाहिँ यसलाई सच्याउनुपर्छ र यो जुन खालको जर्ता गरेर यसलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो होइन. नेपाली जस्तो अब म यो प्रेस काउन्सिल र मिडिया नेपाल मिडिया काउन्सिल भनेर खोइ यो किन यसमा के मलाई लाग्छ तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ म प्रिन्ट लाइनमा काम गर्छु हामीले बुझ्दा दुइटै प्रेस बुझ्छौँ होइन. अब संसारमा पनि धेरै ठाउँमा चाहिँ प्रेस काउन्सिलै भनेर छ त्यो प्रेस काउन्सिलको ठाउँमा त्यसलाई त हामीले के भनेको थियौँ भने अब मुलुक चाहिँ संहितामा गइसकेपछि यसलाई अलिकति सङ्घीय ढङ्गको बनाउनु पऱ्यो होइन. साथै प्रदेशका प्रतिनिधित्व कसरी बनाउने यसमा प्रेस काउन्सिलमा साथै प्रदेशबाट चाहिँ प्रतिनिधित्व गराउने र साथै प्रदेशमा चाहिँ यसका सम्पर्क कार्यालयहरू बनाउने यसलाई अलि अझ फराकिलो बनाउने यसलाई चाहिँ संरचना गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यो खालको मसौदा गरेर पठाएका थियौँ. तर त्यो सबै काटकुट बनाएर अब उनीहरूलाई मुलुक संहितामा गइसकेपछि यसको प्रेस काउन्सिलले पनि त्यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ भनेर हामीले धेरै लामो छलफल गरेर यसलाई प्रेस विज्ञहरूसँग छलफल गरेर हामीले यसको मसौदा पनि बनायौँ होइन. हामीले प्रेस काउन्सिल बोल्यो भन्नलाई साथै प्रदेशको प्रतिनिधित्व गराउने साथै प्रदेशमा यसको सम्पर्क कार्यालय बनाउने त्यहाँ चाहिँ आचार संहिता उल्लङ्घन भएका घटनाहरू जस्तो एक नम्बर प्रदेश दुई नम्बर साथै प्रदेशमा भएका त्यहीँ हेर्ने त्यहीँ अनुमान गर्ने होइन भनेर हामीले त्यो बनाएका थियौँ. अब यसको गठन प्रक्रिया पनि किन सभामुखको चाहिँ के अरे प्रमुखमा चाहिँ अध्यक्षतामा चाहिँ एउटा कमिटी बनाएर यसको चाहिँ गठन प्रक्रिया गर्ने भन्ने बनाएको थियौँ हामीले होइन. अब त्यसलाई सबै काटेर सचिवको प्रमुखतामा प्रेस काउन्सिलको चाहिँ गठन बनाइ गठन प्रक्रिया गराएको छैन भने त यो यति कमजोर ढङ्गले सरकारले चाहँदा हटाउन सक्ने फेरि नियुक्त गर्न सक्ने त्यो अर्को धारा पनि छ. त्यो अर्को कसैलाई चाहिँ एकदम मन परेन अब नियुक्ति गर्यो एक हप्तापछि कसैलाई अध्यक्ष त्यसलाई चाहिँ फेरि तुरन्तै फिर्ता पनि गर्ने खालको चाहिँ बनाएको छ र यसले चाहिँ यो चाहिँ जुन ऐन मसौदा गरिएको छ जुन विधेयक मसौदा गरिएको छ यो चाहिँ प्रेस काउन्सिल नेपाललाई भोलि हुने यो भएर आयो भने नेपालको नेपाल मिडिया काउन्सिल एकदमै कमजोर खालको चाहिँ संस्था बन्नेछ. जस्तो अब यहाँहरूले त्यो यो विधेयकको बारेमा छलफल गर्न विभिन्न नेताहरूसँग कुराकानी गर्दै जाँदा अब प्रतिपक्षी दलका नेताहरूले त स्वतः रूपमा विधेयकको विरोध गरिहाल्नुहुन्छ त्यो स्वतः आउने कुरा भयो. जस्तो सत्तापक्षी दलहरू के अरे नेताहरू अनि मन्त्रीहरू उहाँहरूसँगको बसाइमा कस्तो सङ्केत पाउनु भएको छ? होइन कुनै पनि कानुनहरू बनाउँदा कुनै पनि ऐनहरू बनाउँदाखेरिमा चाहिँ सरकारले सरकारमा बस्ने सरकारको प्रतिनिधित्व गर्नेले यो सोध्नु भएन कि हामीले सधैँ सरकारमा भइरहन्छौँ हामी भोलि पनि प्रतिपक्षी हुन्छौँ भोलि पनि हामीलाई यो हामीले बनाएको होइन हामीले बनाएको ऐन नियम कानुनले चाहिँ भोलि हामीलाई पनि अप्ठ्यारो नहोस् भन्ने ढङ्गले सोध्नु पऱ्यो कि. तर यहाँ त कस्तो भइदियो भने सत्तामा पुग्न साथ अब म त सधैँ सरकारमै भइरहन्छु मैले बनाएर लाए पनि सबै सधैँ अब म त कहिले प्रतिपक्षी नै बस्नु पर्दैन भन्ने ढङ्गले सोचेर बनाए जस्तो लाग्छ मलाई. त्यसरी बनाउनु जहाँ जुन नीति निर्माणको निकायमा बस्नुहुन्छ नीति निर्माण गर्ने ठाउँमा बनाउनु के काम गर्नुहुन्छ उहाँले बनाउँदा गर्दा चाहिँ म नि भोलि चाहिँ अर्को ठाउँमा हुन्छु म यहीँ सधैँ यहीँ भइरहन्छु भनेर सोचेर बनाउनु भएन. यो केही केही कुराहरू त्यसरी बनाइएको छ जस्तो लाग्छ कि मलाई चाहिँ. जस्तो मैले ठक्कै भन्न चाहेको के हो भने यो प्रेस सम्बद्ध निकायहरूसँग होइन सरकारवाला निकायहरूसँग सरकारले आवश्यक छलफल बिना यो विधेयक ल्यायो भन्ने कुरा गरियो होइन. अब सरकारले बोलाएन तपाईँहरूको ध्यान आकृष्ट भयो तपाईँले विरोधको आवाज उठाउनु भयो अब तपाईँहरूले सबभन्दा पहिलो स्टेप भनेको सञ्चार मन्त्रालय सञ्चार मन्त्री उहाँहरूसँग यस बारेमा भेटघाट गर्नुभएको छ कि छैन? होइन हामी गर्ने प्रक्रियामै छौँ अब हामी यो बारेमा चाहिँ हामी के अरे चाहिँ भेटघाट गर्नेछौँ यो बारे हामीले उहाँलाई सुझाव सल्लाह पनि दिइसकेका छौँ भनिरहेको छौँ. हामी एउटा फेरि निरन्तर जस्तो नेपाल पत्रकार महासङ्घले त आजदेखि आन्दोलन घोषणा गरिरहेको छ होइन आजदेखि उसले आन्दोलन घोषणा गरिसकेको छ. मलाई लाग्छ यो आन्दोलन चाहिँ उहाँहरूले एक हप्ताको आन्दोलनको घोषणा गर्नुभएको छ. सरकार यदि सुझबुझपूर्ण ढङ्गले लाग्ने हो भने यो हप्ता दिनभन्दै अगाडि नै यो काम चाहिँ फत्ते गर्नु पऱ्यो उहाँले केही यसमा केही कमिटमेन्ट गर्नु पऱ्यो. जस्तो आज पनि नुवाकोटमा कार्यक्रम भएको थियो सञ्चार मन्त्रीले होइन यो चाहिँ प्रेसलाई नियन्त्रण गर्न होइन नियमन गर्नको लागि हो भनेर चाहिँ भाषण ठोक्नु भयो होइन. अनि प्रेस युनियन सम्बद्ध पत्रकारले बहिष्कार पनि गरे होइन. अब कोही समूहले बहिष्कार गर्ने कोहीले समर्थन गर्ने होइन. अब यो राम्रो राम्रो भएन यसले राम्रो सङ्केत दिएन यसले किनभने एउटा सञ्चार मन्त्री सङ्केत पत्रकारले बहिष्कार गर्नु भनेको त राम्रो कुरा होइन नि होइन. सञ्चार मन्त्रीको अरू मन्त्रीको भन्दा पनि सञ्चार मन्त्रीकै कार्यक्रम पत्रकारले बहिष्कार गर्नु भनेको त राम्रो कुरा होइन. त्यस कारणले यो खालको बाटोमा नआउने खालको चाहिँ बनाउनको लागि चाहिँ सरकारले छिटै चाहिँ कदम चाल्नु पर्यो. एकदम कन्क्लुजनमा के भन्न चाहनुहुन्छ कि अब यसको समाधान
पत्रकारहरूलाई जेल र जरिवाना लगाउन पाइँदैन, यो विश्वव्यापी मान्यता पनि प्र्याक्टिसमा पनि छैन भन्नुभयो। अब यो विधेयकको बारेमा यसलाई करेक्सन गर्ने, सुधार्ने, यसका लागि सम्बद्ध निकायहरू सरकारी पक्षसँग बस्ने, यसबारेमा के भन्नुहुन्छ? एकदम कन्क्लुजनमा होइन, हामी अब यसको जो जिम्मेवार निकायमा हुनुहुन्छ उहाँहरूमा हामी यो बारेमा छलफल पनि गर्छौँ, हामी यसलाई चाहिँ सच्याउने माग गर्छौँ। हामीले केही नेताहरूलाई चाहिँ पनि हामीले यो कुरो भनिसकेका छौँ, जिम्मेवार नेतालाई, उहाँहरूले पनि हामीलाई आशा दिँदै यो जस्ताको तस्तै पास गर्न दिन्नौँ, हामी यसलाई चाहिँ सच्याउँछौँ भन्ने उहाँहरूलाई भन्नुभएको छ। यो चाहिँ गर्नुहुन्न, यस्तो गरेर यस्तो कडा कानुन ल्याएर तपाईँले भन्नुभएको छ नि, पत्रकारले चाहिँ हौ पत्रकारले अरू काम गर्यो भने त पत्रकार जेल भन्नु पऱ्यो नि। पत्रकारले अपराध गर्यो, फौजदारी अपराध गर्यो, तर समाचार लेखेको चाहिँ फौजदारी अपराध प्रभावित हुनु भएन कि। जस्तो मैले यो प्रश्न तपाईँलाई दोहोऱ्याएको कारण के पनि हो भने, अहिले जुन दलले सरकार चलाइरहेको छ संसदमा त्यो दलको एकदम प्रचण्ड बहुमत छ, अत्याधिक बहुमत छ। जस्तो जे ल्याए पनि त्यो पास हुनेवाला छ क्या, किनभने प्रतिनिधि सभामा बस्ने सांसदहरूमा त पार्टीको मुख्यालयको शीर्ष मान्छेको व्हिप लाग्छ नि, कुरो कहाँ चिम्म गरेर यसमा साइन गर्लास् भन्ने हुन्छ नि त, होइन? अब यदि सरकारले चाहने हो भने त यो विधेयक जस्ताको तस्तै पास त हुन्छ त फेरि, होइन? कानुनी वैधताकै हिसाबले, बहुमतको हिसाबले त हुने भयो। त्यही भएर मैले तपाईँलाई गणेशजीले भनेर मैले कुरो बुझेँ, दुई तिहाईको सरकार छ, यो चाहिँ अरू कसै प्रतिपक्षले विरोध गर्यो भने पनि होइन, यो पास भयो। यदि यो पास भयो भने भोलि नेपालका 14,000-15,000 पत्रकारले यो मानेनन् भने के हुन्छ? तपाईँ राज्यले बनाएको ऐन नियम हामी कानुन मान्दैन, सबै जेल लाने, मान्दैन भने के हुन्छ? किनभने यसले नेपालको सबै पत्रकारको छाता सङ्गठनले यसको विरुद्ध रहेछ, नेपाल पत्रकार महासङ्घकोले चाहिँ, होइन, प्रेस काउन्सिलका जिम्मेवार मान्छेले यसको कुरा उठाइरहनु भएको छ भने भोलि पास गरेर पेलेर जान्छु भन्यो भने, लोकतान्त्रिक मुलुकमा प्रेसलाई पिलेर जान्छु भन्यो भने सरकारलाई घाटा कि पत्रकारलाई घाटा? पत्रकार त जेल जानु तयार। जस्तो हामीले अघि पनि भन्यौँ कि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणालीमा शासन गरिरहेको, मुलुक चलाइरहेको, मुलुकलाई समाजवादतर्फ उन्मुख गरिरहेको यो अहिलेको सरकारले यस्तो निरङ्कुश विधेयक ल्याउला भनेर तपाईँ हामीले सोचेका थियौँ? मैले अहिले सुरु भनेको थिएन, होइन, लोकतान्त्रिक मुलुकमा हामी यत्रो चाहिँ एउटा अभ्यासमा छौँ, होइन, यसमा चाहिँ प्रेसलाई चाहिँ यस्तो चाहिँ कडाई खालको चाहिँ ऐन कानुन ल्याएर बाँध्नु हुँदैन, यो चाहिँ लोकतान्त्रिक हुन सक्दैन, सरकार लोकतान्त्रिक सक्दैन हुन सक्दैन, होइन? किन राज्य यति धेरै पत्रकारसँग डराइरहेको छ? मैले भने नि डराउनु पर्दैन, किनभने पत्रकारले समाचारै लेखेर गलत कमजोरी गर्यो भने कारवाही गर्ने निकायलाई प्रभावकारी बनाउनु पऱ्यो, प्रेस काउन्सिललाई राम्रो बनाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो, त्यसलाई कसरी प्रभावकारी बनाउनु पऱ्यो, पत्रकारलाई कसरी अनुशासित बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिनु पऱ्यो। र पत्रकारले मैले भने पटकपटक भनेको छु, धेरैचोटि भनेको छु, पत्रकारले गल्ती कमजोरी गर्यो भने, अपराध गर्यो भने, अरू काम के अरे चाहिँ काम गर्यो भने ऊ कारवाहीको भागीदार बन्नुपर्छ। पत्रकारलाई सामान्य कार्यक्रम भन्छ नि, यो पत्रकारले चाहिँ जे पनि लेख्न पाए नि, पत्रकारले जे पनि भन्न पाए नि भन्ने उठाउँछ नि, यो भन्न पाइने भन्ने कुरा मेरो कुरै होइन, लेख्न पाइने भन्ने कुरै होइन, तर पत्रकार चाहिँ आफ्नै पत्रकारले आफैले बनाएको आचार संहिता छ नि त, ऊ त्यो पालना गर्नु पर्यो, र त्यो आचार संहिता पालना गर्यो भने पत्रकारले कहिले पत्रकारले कारवाहीको भागीदारी भन्नु पर्छ। मैले भने नि यो कुरा, यो सानो पुस्तिका, यो यहाँ भित्र भएको कुरा मात्रै मान्यो भने हाम्रो मिडिया मर्यादित हुन्छ। हुन्छ, यो समय र संवादका लागि धन्यवाद, फेरि पनि हामी भेट्छौँ, यहाँलाई फेरि पनि धन्यवाद। धन्यवाद गणेशजी, सगरमाथा टेलिभिजनलाई तपाईँलाई मेरो केही कुरा राख्ने अवसर दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद। धन्यवाद प्रिय दर्शकहरू, आज थियौँ हामी प्रेस काउन्सिल नेपालका सदस्य खिलबहादुर भण्डारीसँगको कुराकानीमा। हाम्रो आजको कुराकानी सहितको बसाई यहीँ सकिन्छ। हामी सबैलाई हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आजका लागि आज्ञा चाहन्छौँ, नमस्कार।